Otish.com. Learn anywhere, anytime. ल आज चाहिँ हामीले इम्पेरिकल फर्मुला पढ्छौं। इम्पेरिकल फर्मुला। ल अस्तिको क्लासमा चाहिँ हामीले मोलिकुलर फर्मुला पढेको थियौं, कसरी निकाल्ने र मोलिकुलर फर्मुलाबाट मोलिकुलर वेट कसरी निकाल्ने भनेर क्याल्कुलेसन गरेको थियौं। आज चाहिँ हामीले इम्पेरिकल फर्मुला भनेर पढ्छौं। ल अब मोलिकुलर फर्मुला र इम्पेरिकल फर्मुलामा चाहिँ के फरक छ त? के फरक छ भन्दा जस्तै C6H12O6 यो के को फर्मुला रे? के को? ग्लुकोजको। दिस इज ग्लुकोज। यो के हो? मोलिकुलर फर्मुला हो। अब यहाँनेर के छ भन्दा 6 सबैमा कमन आउने के छ? 6 छ। यसो गर्यो भने के बन्छ त भन्दा के बाँकी रहन्छ भन्दा CH2O बाँकी रहन्छ। भनेपछि यहाँ के भयो भन्दाखेरि CH2O यो भनेको चाहिँ मोलिकुलर फर्मुला, यो भनेको चाहिँ इम्पेरिकल फर्मुला। CH2O भनेको इम्पेरिकल फर्मुला। अब हामीले कसरी डिफाइन गर्न सक्छौं त भन्दा सिम्प्लेस्ट रेशियो अफ एलिमेन्ट अथवा एटम प्रेजेन्ट इन द मोलिक्युल। सिम्प्लेस्ट रेशियो। जस्तै यहाँ कार्बन कति छ? एउटा छ, हाइड्रोजन 2 र अक्सिजन एउटा छ। तर एक्ज्याक्टली हुन्थ्यो कति? यहाँ 6C6H12O6 हुन्थ्यो। यसको सिम्प्लेस्ट रेशियो कति भयो त भन्दा CH2O। दिस इज इम्पेरिकल फर्मुला। के भन्नु पर्यो भन्दा सिम्प्लेस्ट रेशियो अफ एलिमेन्ट। ल त्यो भन्दा पहिले चाहिँ हामीले एउटा टर्म यहाँ डिफाइन गर्छौं। फर्मुला molecular weight equal to 2 into vapor density. Molecular weight equal to 2 into vapor density. अब यो vapor density भनेको के त? vapor density VD भनेको vapor density भनेको चाहिँ volume of certain mass of gas by same volume of hydrogen gas at NTP. Mass of certain volume of any gas by mass of same volume of hydrogen gas at NTP. यहाँ चाहिँ मास गरौँ है। mass of certain volume of any gas by same mass of hydrogen gas at NTP. ल अब यसमा चाहिँ एउटा क्वेशन गरौँ। The value of X in compound CXH12 having vapor density 42 is कति हुन्छ? फर्स्टमा अप्सन 4 6 8 10। ल यस्तो दिएको छ। हामीले यसको चाहिँ x को भ्यालु निकाल्नु पर्ने छ भने अब कसरी क्याल्कुलेसन गर्ने त? सकिन्छ? ट्राई गरौँ त। ल भयो। ल यहाँ हेरौँ है त। यहाँ के दिएको छ भन्दाखेरि भेपर डेन्सिटी दिएको छ। भेपर डेन्सिटी कति दिएको छ? 42। अब यसबाट हामीले के निकाल्न सकिन्छ? मोलिकुलर वेट निकाल्न सकिन्छ। मोलिकुलर वेट भनेको के हो रे? 2 into भेपर डेन्सिटी हो। भनेपछि भेपर डेन्सिटी हामीलाई दिएको छ नि 42। 2 into 42 कति भयो? 84 भयो। अब हामीलाई चाहिएको के हो? x को भ्यालु। भनेपछि यसको हामीले मोलिकुलर वेट निकाल्न सक्छौं। कसरी भन्दा कार्बनको वेट 12 into कतिवटा कार्बन छ?
x वटा कार्बन छ प्लस हाइड्रोजन कति छ 12 * 1 कति हुने भयो यसको मोलिकुलर वेट 84 हुने भयो भनेसी 12x प्लस 12 = 84 12x = 84 माइनस 12 भनेको कति 72 x भनेको 6 भनेसी कुन राइट भयो त अप्सन नम्बर बी 6 अब यो भ्यापोर डेन्सिटी दियो भने हामीले x को भ्यालु निकाल्न सकियो ल अब यो इम्पेरिकल फर्मुलामा हामीले यो क्वेशनहरु चाहिँ कसरी सल्भ गर्ने कस्तो खालको क्वेशन आउँछ भन्दा जस्तै a compound contains carbon and oxygen in the percentage of 72.72 and 27.27% respectively. Calculate its empirical formula. यस्तो दिएको छ अब हाम्रो कम्पाउन्ड के मिलेर बनेको छ कार्बन र अक्सिजन मिलेर बनेको छ अब कार्बन र अक्सिजन मिलेर बनेको छ अब यहाँ हामीलाई के दियो भन्दा कार्बनको पर्सेन्टेज दियो भनेसी पर्सेन्टेज अफ कार्बन कति 72.72% अनि अर्को के दिएको छ अक्सिजन दिएको छ अक्सिजन भनेको पर्सेन्टेज अफ अक्सिजन कति 27.27%. ल अब कसरी गर्ने होला त ल अब यसलाई चाहिँ यहाँनेर यसलाई चाहिँ अक्सिजन भनेसी यो उल्टो भयो कार्बन भनेको यो अक्सिजन यो कार्बन ल अब यस्तो दिएको छ भने हामीले के गर्ने भन्दाखेरि हामीलाई निकाल्नु पर्ने के इम्पेरिकल फर्मुला भनेसी यहाँ कार्बन छ यो अक्सिजन छ हाम्रो मिलेर के मिलेर बनेको छ कार्बन र अक्सिजन मिलेर बनेको छ भनेसी कार्बनको पर्सेन्टेज कति दिएको छ 27.27% दिएको छ इज टु अक्सिजनको कति दिएको छ 72.72 ल अब सबभन्दा पहिले चाहिँ के गर्ने भन्दा यसलाई रेशियोमा लेख्ने जे दिएको छ त्यसलाई रेशियोमा लेख्ने अनि त्यसपछि अब यो के को पर्सेन्टेज हो कार्बनको भनेसी कार्बनको वेट कति कार्बनको एटमिक वेट 12 अनि अक्सिजनको कति 16 डिवाइड गरौँ त कति हुन्छ ल यो 2.2 हुन्छ होला यो भनेको कति हुन्छ 4.4 ल अब यसलाई अब यहाँ यो दुईटा भ्यालु हेर्ने यो दुईटा भ्यालु मध्ये चाहिँ सानो भ्यालु कुन भन्दा सानो भ्यालु 2.2 जुन भ्यालु सानो छ त्यसले दुवैलाई डिवाइड गर्ने किन गर्ने त भन्दा कुनै एउटालाई चाहिँ 1 बनाउनु छ 2.2/2.2 भनेको कति भयो 1:2 भनेपछि कार्बन एउटा एटम छ र अक्सिजन दुईवटा एटम छ भनेसी इम्पेरिकल फर्मुला के भयो त इम्पेरिकल फर्मुला भनेको CO2 भयो कार्बन 1 अक्सिजन 2 यसरी चाहिँ हामीले कसरी क्याल्कुलेसन गर्ने भन्दा सबभन्दा पहिले चाहिँ दिएको रेशियो लेख्ने अनि त्यसपछि त्यसलाई यसको जे हो त्यसको रेस्पेक्टिभ एटमिक वेटले डिवाइड गर्ने अनि त्यसपछि आउँछ यो सानो भ्यालु मध्ये चाहिँ जुन भ्यालु सानो छ त्यसले डिवाइड गर्ने र यदि यहाँनेर होल नम्बर आएन भने हामीले के गर्छौं भन्दाखेरि होल नम्बरमा पनि चेन्ज गर्छौं यहाँ सिधै आयो त्यही भएर हामीले के गर्नु परेन इम्पेरिकल फर्मुला भयो CO2 ल अब अर्को क्वेशन गरौँ अ gaseous compound contains carbon and nitrogen contains
53.8% by weight having vapor density 25.8 full stop. What is molecular formula? अब यस्तो क्वेशन दिएको छ। अब हामीलाई चाहिँ इम्पेरिकल फर्मुला सोधेको छैन कि मोलिकुलर फर्मुला सोधेको छ। अब यस्तोमा कसरी गर्ने त भन्दा यहाँ हेर्ने के दिएको छ हामीलाई के मिलेर बनेको छ भनेको छ भन्दा कार्बन र नाइट्रोजन मिलेर बनेको छ भनेपछि पर्सेन्टेज अफ नाइट्रोजन दिएको छ 53.8%। अब कार्बन र नाइट्रोजन मात्रै मिलेर बनेको छ भनेपछि अब यहाँ टोटल चाहिँ कति हुन्छ भनेपछि 100 मा 53.8 घट्यो भने कति भन्दा यसको कार्बनको पर्सेन्टेज आयो भनेपछि पर्सेन्टेज अफ कार्बन भनेको 100 माइनस 53.8% कति हुन्छ गरौँ त। यो हुन्छ 8 भनेपछि 46.2%। यति निकाल्न सकिन्छ। अब यसबाट हामीले इम्पेरिकल फर्मुला पनि त निकाल्न सकिन्छ नि भनेको कार्बन इज टु नाइट्रोजन गर्ने। कार्बनको वेट कति पर्सेन्ट छ 46.2 इज टु 53.8। ल अब नि के गर्ने अब डिभाइड बाई कार्बनको वेट गर्ने। कार्बनको वेट कति 12 डिभाइड बाई नाइट्रोजनको वेट गर्ने। नाइट्रोजनको वेट कति 14। ल मैले माथि लेख्छु 14 भनेपछि अब कति भयो त 46.2 बाई 12 भनेको कति यो हुन्छ 3.85 इज टु अर्को हुन्छ कति यो पनि 3.85। अब सानोले डिभाइड गर्ने। सानोले डिभाइड भनेको यहाँ त इक्वल छ भनेपछि जुनले गरे पनि भयो 3.85 बाई 3.85 भनेको 1:1 भनेपछि मोलिकुलर इम्पेरिकल फर्मुला के आयो। इम्पेरिकल फर्मुला भनेको कार्बन एउटा छ नाइट्रोजन एउटा छ भनेपछि CN। ल अब हामीलाई के दिएको छ भन्दाखेरि भेपर डेन्सिटी दिएको छ माथि कति दिएको छ भेपर डेन्सिटी 25.8 दिएको छ भनेपछि अब यसबाट के निकाल्न मिल्छ यसबाट मोलिकुलर वेट निकाल्न मिल्छ। कसरी 2 इन्टु भेपर डेन्सिटी गर्ने भनेको 2 इन्टु 25.8 कति हुन्छ 51.6। ल अब हामीले इम्पेरिकल फर्मुला पनि निकाल्यौं यसको मोलिकुलर वेट पनि थाहा छ। अब यो इम्पेरिकल फर्मुलाबाट यहाँनेर इम्पेरिकल वेट निकाल्न त सकिन्छ नि यो फर्मुलाको वेट निकाल्न त सकिन्छ भनेपछि कार्बनको वेट कति 12 प्लस नाइट्रोजनको कति 14 कति भयो 6112 भनेपछि 26। ल हामीलाई इम्पेरिकल वेट पनि थाहा भयो मोलिकुलर वेट पनि थाहा भयो भनेपछि अब यहाँ के गर्ने भन्दा n इक्वल टु मोलिकुलर वेट बाई इम्पेरिकल वेट गर्ने। मोलिकुलर वेट भनेको 51.6 बाई 26 यो भनेको नियरली 2 आउँछ। अब हामीले n को भ्यालु आयो भने चाहिँ अब इम्पेरिकल फर्मुला र मोलिकुलर फर्मुलाको रिलेसन कस्तो छ भन्दा मोलिकुलर फर्मुला इक्वल टु इम्पेरिकल फर्मुला यहाँ n भनेपछि इम्पेरिकल फर्मुला के आयो हाम्रो CN अनि n को भ्यालु कति आयो 2 भनेपछि यसलाई भित्र लिएर आइदिने C2N2 भनेपछि हाम्रो मोलिकुलर फर्मुला भयो C2N2। भनेपछि इम्पेरिकल फर्मुलालाई मोलिकुलर वेटमा चेन्ज गर्न के गर्नु पर्दो रहेछ त भन्दा फर्स्टमा इम्पेरिकल फर्मुला निकाल्नु पर्यो त्यसपछि यसको इम्पेरिकल वेट निकाल्नु पर्यो अनि हामीलाई मोलिकुलर वेट दिएको हुन्छ अथवा भेपर डेन्सिटी दिएको हुन्छ त्यसबाट मोलिकुलर वेट आउने भयो। अर्को भनेको चाहिँ n निकाल्ने। n कसरी निकाल्ने मोलिकुलर वेट बाई इम्पेरिकल वेट गर्ने
अनि त्यसपछि लास्टमा मोलिकुलर फर्मुला भनेको इम्पेरिकल फर्मुला n हो। इम्पेरिकल फर्मुला टु n यति गर्ने हो भने चाहिँ इम्पेरिकल फर्मुलालाई मोलिकुलर फर्मुलामा चेन्ज गर्न सकिन्छ। ल अब यसपछि अझै एउटा क्वेसन गरौँ। ल क्वेसन 64 ग्राम अफ compound 64 gram of compound contains 24 gram of compound contains 24 gram of carbon 24 gram of carbon 8 gram of hydrogen and rest oxygen calculate its empirical formula calculate its empirical formula। ल यस्तो दिएको छ। अब हामीलाई यहाँ चाहिँ पर्सेन्टेज दिएन, हामीलाई सिधै डाइरेक्ट के दियो भन्दा वेट दियो। अब यसबाट हामीले इम्पेरिकल फर्मुला कसरी क्याल्कुलेसन गर्ने त? ल हामीलाई फर्स्टमा के दिएको छ भन्दा यो भनेको टोटल वेट दिएको हो 64 ग्राम अनि त्यसपछि कन्टेन्स 24 ग्राम अफ कार्बन भनेपछि वेट अफ कार्बन दिएको छ 24 अनि त्यसपछि वेट अफ हाइड्रोजन दिएको छ 8 ग्राम। अब यो टोटल यति दिएको छ, कार्बन हाइड्रोजन र अक्सिजन मिलेर बनेको छ भनेपछि अब बाँकी चाहिँ के हुन्छ? अक्सिजन हुन्छ भनेपछि वेट अफ अक्सिजन कति भयो 64 माइनस यो दुईटा एड गर्ने 24 प्लस 8 भनेको 32 ग्राम। अब इम्पेरिकल फर्मुला भनेको के हो रे? हामीले यसलाई पर्सेन्टेजमा लगिरहनु पर्दैन, सिधै गर्दा नि हुन्छ। इम्पेरिकल फर्मुला भनेको सिम्पलेस्ट रेसियो भनेपछि कार्बन हाइड्रोजन र अक्सिजनको रेसियो कति हुन्छ? कार्बन 24 हाइड्रोजन 8 अक्सिजन 32। अब के गर्ने रे? कार्बन भनेपछि कार्बनको वेट एटमिक वेट कति 12, हाइड्रोजनको 1, अक्सिजनको 16 भनेपछि यो 2 यो 8 यो 2। अब यसमध्ये सानो भेल्यु कुन 2, सबैलाई 2 ले डिभाइड गर्ने कति हुने आयो 1 4 1 भनेपछि इम्पेरिकल फर्मुला के भयो? कार्बन एउटा छ, हाइड्रोजन 4 र अक्सिजन 1 भनेपछि CH4O। इम्पेरिकल फर्मुला CH4O। ल यति भएपछि इम्पेरिकल फर्मुला पनि हामीले क्याल्कुलेसन गर्न सकिन्छ। ल अब यसपछि अर्को टपिक छ इक्विभ्यालेन्ट वेट। अहिलेसम्म हामीले मोलिकुलर वेट निकाल्न जान्यौँ, इम्पेरिकल वेट पनि निकाल्यौँ। अब यसपछि अर्को वेट भनेको चाहिँ इक्विभ्यालेन्ट वेट। अब यसमा हाम्रो केही फर्मुलाहरू छ, पहिले फर्मुलाहरू जान्नुपर्छ। इक्विभ्यालेन्ट वेट भनेको एटमको क्याल्कुलेसन गर्यो भने चाहिँ अथवा एलिमेन्टको क्याल्कुलेसन गर्यो भने हामीले के गर्छौँ भन्दा एटमिक वेट बाई भ्यालेन्सी गर्छौँ। इक्विभ्यालेन्ट वेट भनेको एटमिक वेट बाई भ्यालेन्सी। अब हामीलाई मोलिक्युल दियो, अब मोलिक्युल दियो भने चाहिँ के गर्ने? अब मोलिक्युल भनेको कुनै एसिड हुनसक्छ, कुनै बेस हुनसक्छ अथवा कुनै सल्ट हुनसक्छ। अब त्यसको लागि चाहिँ हामीले छुट्टा छुट्टै गर्छौँ। जस्तै इक्विभ्यालेन्ट वेट अफ एन एसिड दिएको छ भने अब एसिड भन्नाले हामीले कसरी थाहा पाउने? हामीले जनरली थाहा छ नि त, H2SO4 भनेको एसिड हो, HCl भनेको एसिड हो, HNO3 भनेको एसिड हो भन्ने त थाहा छ। अब यिनीहरू नर्मल एसिड हुन्। अब एसिड दिएको छ भने के गर्ने भन्दा यो त के हो? मोलिक्युल हो। मोलिक्युलको के हुन्छ? वेट, मोलिकुलर वेट बाई अब एसिड छ भने के गर्ने भन्दा बेसिसिटी गर्ने।
बेसिसिटी। अब बेसिसिटी भनेको के हो त? यसलाई डिफाइन गरौँ त। बेसिसिटी भनेको नम्बर अफ रिप्लेसेबल हाइड्रोजन। नम्बर अफ रिप्लेसेबल हाइड्रोजन। नम्बर अफ रिप्लेसेबल हाइड्रोजन भनेको के? जस्तै H2SO4 एसिड हो। एसिड हो भनेपछि यसमा कतिवटा हाइड्रोजन छ? 2 वटा छ भनेपछि यसको H2SO4 को लागि बेसिसिटी कति भयो? 2 भयो। जतिवटा हाइड्रोजन छ त्यति नै बेसिसिटी भयो नर्मल्ली पुछ्दाखेरि चाहिँ। अनि HCl छ। HCl मा कतिवटा हाइड्रोजन छ? एउटा छ। एउटा छ भने यस HCl को बेसिसिटी कति? 1। HNO3 मा हाइड्रोजन कति? 1 भनेपछि यसको बेसिसिटी 1। ल यसरी क्याल्कुलेसन गर्न सकिन्छ। अब बेस दियो भने के गर्ने? इक्विभ्यालेन्ट वेट अफ बेस। बेस दियो भने अब बेस भनेको पनि मोलिक्युल हो, मोलिकुलर वेट बाई। अब बेसको लागि चाहिँ के गर्ने भन्दा एसिडिटी गर्ने। मोलिकुलर वेट बाई एसिडिटी। अब एसिडिटी भनेको कस्तो? एसिडिटी भनेको नम्बर अफ रिप्लेसेबल हाइड्रोक्साइड आयोन। नम्बर अफ रिप्लेसेबल हाइड्रोक्साइड आयोन। जस्तै बेस भन्नाले के बुझ्छौँ भन्दा हामीले NaOH अथवा CaOH2 यस्तो भन्ने बुझ्छौँ। भनेपछि यहाँ NaOH मा OH मोलिक्युल कति छ? OH कति छ? एउटा छ भनेपछि यसको एसिडिटी कति भयो? 1 भयो। अनि CaOH2 मा 2 छ। OH भनेको 2 छ भनेपछि यसको एसिडिटी कति भयो? 2 भयो। त्यसले डिभाइड गर्ने मोलिकुलर वेटलाई। अब त्यस्तै नम्बर नेक्स्टमा सल्ट दिएको छ भने इक्विभ्यालेन्ट वेट अफ सल्ट। ल सल्ट दिएको छ भने कसरी क्याल्कुलेसन गर्ने त भन्दा सल्ट छ भने सल्ट भनेको पनि मोलिक्युल नै हो। मोलिकुलर वेट बाई चार्ज गर्ने। चार्ज भनेको आइदर पोजिटिभ अर नेगेटिभ। अब यो चार्ज कहाँ दिएको हुन्छ? जस्तै एकछिन यता हेरौँ। NaCl छ। NaCl छ भने NaCl मा चार्ज कहाँनिर छ भन्दा हामीले यसलाई डिसोसिएसन गर्न त सक्छौँ। के हुन्छ? Na प्लस Cl माइनस भनेपछि यहाँ कति चार्ज भयो? एउटा पोजिटिभ चार्ज, अर्को नेगेटिभ चार्ज। भनेपछि जति एमाउन्टमा पोजिटिभ चार्ज हुन्छ त्यति नै एमाउन्टमा नेगेटिभ चार्ज पनि हुन्छ। भनेपछि कुनै एउटा लिने। यहाँ कतिवटा प्लस चार्ज छ? एउटा चार्ज छ भनेपछि एउटा चार्ज छ भनेपछि के गर्ने भन्दा Na प्लस भनेको एउटा चार्ज छ भने बाई 1 गर्ने अथवा Cl माइनस कुनै एउटा लिने। पोजिटिभ चार्ज अथवा नेगेटिभ चार्ज लिने तर त्यसको काउन्ट गरेर मात्र लिने। कतिवटा चार्ज छ भनेर काउन्ट मात्रै गरेर लेख्ने, त्यो साइन लेख्ने चाहिँ होइन। मोलिकुलर वेट बाई चार्ज। जस्तै NaCl छ भने डिभाइड बाई 1 गर्नु पर्यो। त्यस्तै अर्को छ इक्विभ्यालेन्ट वेट अफ रेडिकल। रेडिकल भनेको के भनेको थियौँ रे हामीले लास्ट क्लासमा? रेडिकल भनेको मोलिक्युल कन्टेनिङ चार्ज आइदर पोजिटिभ अर नेगेटिभ। भनेपछि के हुनु भयो भन्दा मोलिकुलर वेट बाई रेडिकलमा चार्ज हुन्छ भनेपछि हामीले सिधै के गर्नु पाइयो? चार्ज भन्नु पाइयो। मोलिकुलर वेट बाई चार्ज गर्ने। यो एटमको लागि भ्यालेन्सीले डिभाइड गर्ने, एसिडको लागि बेसिसिटीले डिभाइड गर्ने, बेसको लागि एसिडिटीले डिभाइड गर्ने, सल्टको लागि चाहिँ कुनै एउटा चार्ज लिने, अनि रेडिकलको लागि त चार्ज दिएकै हुन्छ त्यसैले डिभाइड गर्ने। ल अब केही क्वेसन गरौँ त यससँग रिलेटेड। Calculate the equivalent weight of the following. Equivalent weight of the following. ल फर्स्टमा एल्युमिनियम, सेकेन्ड H2SO4, थर्ड
CaOH होल टु फोर्थ CaSO4 र लास्ट CO3 माइनस माइनस। ल एकछिन पज गरेर यो गर्न ट्राई गरौँ त के हुन्छ। ल भयो हैन त। ल अब एल्युमिनियम भनेको के हो? एलिमेन्ट हो अथवा एटम हो भनेपछि यसको लागि के गर्ने? इक्विभ्यालेन्ट वेट इक्वल टु मोलिकुलर वेट गर्ने हो? होइन, यो के हो? एटम हो भनेपछि एटमिक वेट बाइ भ्यालेन्सी गर्ने। एल्युमिनियमको एटमिक वेट कति हुन्छ? 13 + 1 भनेको 27 बाइ भ्यालेन्सी 13 मा पर्छ भनेपछि के भयो? 283 भ्यालेन्सी कति भयो? 3 भयो भनेको इक्विभ्यालेन्ट वेट कति? 9। इक्विभ्यालेन्ट वेट अफ एल्युमिनियम इज 9। अब त्यस्तै H2SO4 भनेपछि यो के हो? एसिड हो। अब यसको एसिडको इक्विभ्यालेन्ट वेट कसरी निकाल्ने रे? मोलिकुलर वेट बाइ एसिडको के हुन्छ? बेसिसिटी। ल मोलिकुलर वेट H2SO4 को मोलिकुलर वेट निकालौँ। 2 × 1 + 32 + 4 × 16 बाइ बेसिसिटी। कतिवटा हाइड्रोजन छ यसमा? 2 वटा छ भनेपछि डिभाइड बाइ 2 गर्नु पर्यो। यो भनेको 98/2 भनेको 49। इक्विभ्यालेन्ट वेट अफ H2SO4 इज 49। त्यस्तै क्याल्सियम हाइड्रोक्साइड। अब यहाँ के दिएको छ? OH दिएको छ भनेपछि यो के हो? बेस हो भनेपछि बेसमा कति हुन्छ भन्दा यसलाई पनि के गर्ने भन्दा मोलिकुलर वेट गर्ने बाइ एसिडिटी। ल मोलिकुलर वेट निकालौँ त। क्याल्सियमको कति? 40 प्लस हाइड्रोजन 2 वटा अक्सिजन छ 2 × 16 + 2 बाइ एसिडिटी। कतिवटा OH छ? 2 वटा छ भनेपछि डिभाइड बाइ 2 गर्ने। कति भयो? 40 + 32 72 74 74/2 74/2 74/2 भनेको कति? 37 भनेपछि क्याल्सियम हाइड्रोक्साइडको इक्विभ्यालेन्ट कति हुने भयो? 37 हुने भयो। अब त्यस्तै CaSO4 भनेको क्याल्सियम सल्फेट। यसमा हाइड्रोजन छ? छैन। OH छ? छैन भनेपछि यो के हुन सक्छ भन्दा सल्ट हुन सक्छ भनेपछि यसको इक्विभ्यालेन्ट वेट कसरी निकाल्ने त? मोलिकुलर वेट निकाल्ने बाइ अब चार्ज गर्ने। अब चार्ज हामीलाई कहाँ दिएको छ? थाहा छ? छैन भनेपछि कसरी निकाल्ने त चार्ज? यसलाई ब्रेकडाउन गर्ने। CaSO4 लाई ब्रेकडाउन गर्ने। के हुन्छ? क्याल्सियमको चार्ज Ca++ SO4 माइनस भनेपछि 2 वटा पोजिटिभ चार्ज छ 2 वटा नेगेटिभ चार्ज छ। कुनै एउटा लिने 1 2 अथवा 1 2 भनेपछि डिभाइड बाइ कति गर्नु पर्यो? 2 गर्नु पर्यो। अब मोलिकुलर वेट निकालौँ। मोलिकुलर वेट भनेको क्याल्सियमको 40 प्लस सल्फेटको सल्फरको 32 प्लस अक्सिजन 4 4 × 16 भनेको 64। ल जोडाउँदा कति हुन्छ? 4 5 6 7 8 9 10 11 12 13 136/2 भनेको कति? 68। ल त्यस्तै अब लास्टमा छ कार्बोनेट आयोन। कार्बोनेट भनेपछि अब यसलाई त सजिलो भइहाल्यो। यसलाई चाहिँ म माथि गर्छु। ल CO3 के हुने भयो? इक्विभ्यालेन्ट वेट भनेको मोलिकुलर वेट बाइ यो के हो रे? रेडिकल हो चार्ज छ भनेपछि बाइ चार्ज। मोलिकुलर वेट कति? कार्बन 12 प्लस 3 × 16 बाइ चार्ज गर्ने 1 2 2 12 प्लस 48/2 0 5 6 60/2 भनेको 30। यसरी चाहिँ इक्विभ्यालेन्ट वेट क्याल्कुलेसन गर्न सकिन्छ। यो नर्मल वाला भयो।
ल अब हामीलाई कुनै मेटलको लागि भनेर दियो भने इक्विभ्यालेन्ट वेट क्याल्कुलेसन गर भनेर सोध्यो भने चाहिँ कसरी गर्ने त